You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 2474 जनामा कोरोना पुष्टि। प्रधानमन्त्रीले मुलुकलाई सङ्कटमा धकेल्न खोजेको आरोप। हत्या अभियोगमा एक व्यक्ति पक्राउ। अब समाचार विस्तारमा। नेपालमा बिहिबार थप 2474 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 7235 पीसीआर परीक्षणको क्रममा 1577 र 4997 एन्टिजेन परीक्षणको क्रममा 897 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालका कोरोना संक्रमितको संख्या 6,59,365 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 24 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाका कारण 8,918 पुगेको छ। त्यस्तै थप 2,518 संक्रमित निको हुँदा हालसम्म नेपालमा 5,70,958 पुगेको छ। हाल नेपालमा 49,555 सक्रिय संक्रमित आइसोलेसन र 388 क्वारेन्टाइनमा छन्। नेपालमा हालसम्म 33,02,749 पीसीआर र 1,61,542 वटा एन्टिजेन गरिएको मन्त्रालयले जनाएको छ। के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगा खोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ? त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ। त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा जाऔं। चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौं। कोभिड-19 बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौं। सामाजिक दूरी पूर्ण रूपमा पालना गरौं। धेरै जना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौं। मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धौं। आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौं र अरूलाई रोग सार्नबाट बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आग लागे यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ। विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो। विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ। प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ। तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौं र विद्युतीय सामग्री प्रयोग नगरौं। यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धलाई थप सहयोग र संरक्षण चाहिन्छ। आफू पनि बचौं र उहाँहरूलाई पनि बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीले संविधान र लोकतन्त्र सिद्धाउन हिँडेको आरोप लगाउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सम्पादकहरूसँगको अन्तर्क्रियामा बोल्दै प्रचण्डले संविधान र लोकतन्त्र सिद्धाउने ओलीको कदमलाई राष्ट्रपतिले रबर स्ट्याम्प बनेर साथ दिएको आरोप लगाउनु भयो। उहाँले काङ्ग्रेस दक्षिणपन्थी नभएको र प्रधानमन्त्री ओली पनि वामपन्थी नभएको बताउनु भयो। प्रचण्डले लोकतन्त्र, संविधान र राष्ट्रको चुनौती का विरुद्धमा जस्तो सुकै अप्ठ्यारो परिस्थिति पनि सामना गर्ने स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले प्रधानमन्त्री ओली कुर्सीका लागि विदेशी शक्ति सामु जस्तो सुकै सम्झौता गर्न तयार रहेको भन्दै उनलाई र आफूहरूलाई एउटै नबुझिदिन आग्रह गर्नुभयो। अहिले सत्य र असत्यको बीचमा, लोकतन्त्र र अराजकताको बीचमा, राष्ट्रियता र राष्ट्रघातको बीचमा लडाईँ चलिरहेको बताउँदै प्रचण्डले सत्य र राष्ट्रको हितमा लाग्न आग्रह पनि गर्नुभयो। राजनीतिक र सैद्धान्तिक धरातलमा उभिएको गठबन्धन भएकोले लामो समयसम्म सहकार्य हुने उहाँले बताउनु भयो। त्यो के अरे क्वार्टर छोड्न नि पर्दैन, गाडी छोड्न नि पर्दैन, गाडी चढिराख्नुहोस्, क्वार्टरमा बसिराख्नुहोस्, झन्डा यसो छोपेर गाडी चलाएर हिँड्नुहोस्। म मिलाउँछु भन्ने छ शब्द, म यो सब मिलाइहाल्छु। विचित्र होइन त यो? भन्नुहोस् त, यो के देख्न पर्यो तपाईँ? हामीले हेर्दा हेर्दै यस्तो गर्ने मात्रै छौँ त हामी यताका अनुहार?
बाटोमा जाँदा मुख छोपेर हिँड्नु होला त्यो चाहिँ भनेन भन्न पर्ने मुख छोपेर कपडा खोलेर हिँडे नि हुन्छ भने भन्न पर्थ्यो भने होइन। अब त्यस्तो गर्ने र हामी उस्तै छौँ त, हामी एउटा उद्देश्यको निम्ति लड्ने उस्तै हुन् त होइनौँ हामी अर्कै हौँ है। हामी त हिजैदेखि यो सेटिङबाट राज्य चल्न थाल्यो भने बर्बाद हुन्छ लोकतन्त्र संविधान सब सिद्धिन्छ भन्ने वाला परियो। अनि के को सेटिङ गर्ने? अस्ति कस्तो पर्यो भने म जाँदै थिएँ चितवन धादिङमा, केही साथीहरू चाहिँ कोठाभित्र बसेर के हुन्छ अब भनेर सोध्ने भयो मलाई देख्ने बित्तिकै। मैले ठिकै होला यसो चाहिँ अदालतको निर्णयको अहिले पछिल्लो ट्रेन हेर्दा त यो मन्त्री मनपरीसँग नियुक्ति गरेका रहनन् होला जस्तो लाग्छ मलाई त। के भनेको थिएँ त्यो त बाहिर आइहालेछ। ल प्रचण्डले भन्यो भनेपछि त्यसपछि यो पनि सेटिङ भयो। केही सेटिङ छैन, ढुक्क हुनुहोस्। छ सेटिङ भने भत्काउने उद्देश्य चाहिँ हाम्रो छ, सेटिङ छ। अब अहिले पनि प्रधानमन्त्री केपी ओलीको भनाइले के देखिन्छ भने सेटिङ गर्ने उनको षड्यन्त्र अहिले पनि जारी छ भन्ने देखिन्छ। उनले अहिले पनि तपाईँ हेर्नुभयो भने न्यायाधीशहरूलाई धम्क्याउने, प्रताडित गर्ने विभिन्न किसिमले चाहिँ कोसिस भइरहेछ। अब अहिले त लाजै मर्नु, तपाईँहरूले उठाइदिनु भयो, अलिक व्यापक रूपमा उठाइदिएको हुनाले मन्त्री भएका हिजोका ती लाज भएर छोड्न थालेका छन्। केपी त तिनलाई पनि नछोडाउने भयो छ। उनको त के रहेछ भन्दाखेरि फेरि पनि प्रधानमन्त्री मै हो हुने, किन राष्ट्रपति मैले जे भने त्यही भइहाल्छ, रबर स्ट्याम्प छँदैछ। राष्ट्रपति रबर स्ट्याम्प, प्रधानमन्त्री म। अझै पनि माधवजीलाई कुनै तरिका अपनाउँछु भन्ने पनि भन्न खोज्नु। माधवजी बिचरा भनेको भनाइ हुनुहुन्छ, तर पनि चाहिँ फेरि पनि कन्फ्युजन गराउन नछोड्ने क्या, कन्फ्युजन गराइदिने। कन्फ्युजन गर्नकै निम्ति भन्छन् उनले त। तर हामी सेटिङ भत्काउनेवाला हौँ है साथीहरू, सेटिङ गरेर चाहिँ शासन गर्नेवाला होइनौँ हामी। अब यो अध्यादेशलाई दुरुपयोग गर्ने जो प्रवृत्ति छ त्यसलाई हामी करेक्सन गर्छौँ। यति कमजोर अहिले प्रत्येक संवैधानिक चाहिँ निकायहरू चाहिँ के निकाय भन्ने तिनलाई शब्द बढी भनौँ भने फेरि के हुने हो। यति कमजोर त कहिले पनि देखिएको थिएन। अख्तियार भन्दा एउटा हुन्थ्यो, छैन। निर्वाचन आयोग बिचरा लाज पनि नहुने रहेछ कि त्यो साथीहरूलाई, त्यहाँ बसेकालाई। कति अरू भन्नु सबै के भएका हुँदा राष्ट्रपति कार्यालय सबैले अभिभावक भनेर, संविधानको संरक्षक भनेर, अझ म त झन् महिलालाई अगाडि सार्ने भनेर महिला अघि सार्ने भएको त हेर्नुहोस् त। अहिले त राष्ट्रपति त कस्तो भयो, अहिले त राष्ट्रपति भनेको संस्था त यति, यो भन्दा त राजाहरू भन्दाखेरि त एउटा थियो नि सान। अहिले त सान पनि छैन, मान पनि छैन, इज्जत नि छैन। कस्तो भयो त हामीले बनाएको संस्था। राष्ट्रपति त संस्था हो नि है। एमसीसी बारे हामीले समझदारी गराएर संसदबाट नै त्यसमा केही गर्नुपर्छ भने गर्ने कुरामा पनि समझदारी बनाएर हामी अगाडि बढाउँछौँ। हामीले भनेका छौँ राष्ट्रिय हित अनुकूल हुने गरी नै गर्ने हो। समझदारीको साथ जाने कुरामा हाम्रो बिचमा विमति हुँदैन। त्यसकारण यसमा पनि अहिले टेन्सन लिनु परेन। प्रचण्डले राष्ट्रको स्वतन्त्रता र सार्वभौमताको रक्षाका लागि गठबन्धनको साझा एजेन्डा रहेको जानकारी दिनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीले मुलुकलाई सङ्कटमा ढकेल्न खोजेको आरोप लगाउनु भएको छ। विवादमा विपक्षी गठबन्धनले सम्पादकहरूसँग गरेको छलफलमा उहाँले 2 पटक संसद विघटन अध्यादेशबाट मुलुक सञ्चालन गर्न खोज्ने काम प्रधानमन्त्रीले गरेको र यसले मुलुकलाई सङ्कटमा धकेल्ने काम भएको बताउनु भएको हो। उहाँले बहुमत सांसदको दाबी राष्ट्रपतिबाट अस्वीकार गरेपछि 5 दल अदालत जानु परेको जिकिर गर्नुभयो। प्रधानमन्त्रीको असंवैधानिक कदमको विरुद्ध आवश्यक परे
जनपरिचालन गर्ने उहाँले बताउनुभयो। सबै मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय समुदायसँग नेपालको संविधानमा उल्लेखित राष्ट्रिय हितमा आधारित स्वतन्त्र परराष्ट्र नीतिको आधारमा सुमधुर सम्बन्ध कायम गर्न चाहेको पनि उहाँले बताउनुभयो। उहाँले नेपालको गौरव र स्वाभिमानलाई ध्यानमा राख्दै नेपालको बारेमा नेपालीहरूले नै निर्णय गर्ने कुरामा अटल विश्वासका साथ बदलिँदो विश्व परिवेशमा राष्ट्रिय हितको रक्षा लोकतन्त्र प्रणालीको आधारमा गर्नुपर्दछ भन्ने मान्यता राखेको जिकिर गर्नुभयो। संवैधानिक रूपमा गरिएको प्रतिनिधि सभाको विघटनले लोकतन्त्रमाथि नै खतरा उत्पन्न गरेको छ। प्रतिनिधि सभाका बहुमत 149 सदस्यको हस्ताक्षर सहित राष्ट्रपतिको आह्वान अनुसार हामीले प्रधानमन्त्रीका लागि दावी सहित पेश गरेको आवेदनलाई स्वेच्छाचारी किसिमले अस्वीकार गर्दै लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रहार गरिरहेको छ। तसर्थ हामीले संवैधानिक अधिकार र लोकतन्त्रको लागि सर्वोच्च अदालतमा रिट आवेदन दिएका छौँ। हामीहरू राष्ट्रिय हितको सुरक्षा, नेपालको संविधान, लोकतन्त्र, संसदको रक्षा तथा जनतालाई महामारी एवं प्राकृतिक विपत्तिबाट जोगाउने उद्देश्यका साथ 5 राजनीतिक दलहरूको संयुक्त मोर्चाका साथ अग्रसर छौँ। सरकारबाट भएका कतिपय संविधान र कानुनका अलोकतान्त्रिक कार्यहरू अदालतको निर्णयबाट रोकेका छन्। हामीले राष्ट्रिय स्वार्थ, जनताको हितलाई सर्वोपरि राख्दै संघीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन, सामाजिक न्याय, समावेशी लोकतन्त्र, कानुनी शासन र समृद्धिलाई साझा गन्तव्यको रूपमा लिएका छौँ। देशमा सिर्जना गरिएको राजनीतिक अस्थिरता तथा आन्दोलन समाप्त गरी नेपाली जनताको लामो र कठोर सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्दै हामीहरू राजनीतिक कानुनी सङ्घर्षका विविध कार्यक्रमका साथ क्रियाशील छौँ। यस सन्दर्भमा आवश्यक परेमा हामी जनपरिचालनको दिशामा समेत अगाडि बढ्नेछौँ। हामी सबै मित्र राष्ट्र, अन्तर्राष्ट्रिय समुदायसँग नेपालको संविधानमा उल्लेखित राष्ट्रिय हितमा आधारित स्वतन्त्र परराष्ट्र नीतिको आधारमा सुमधुर सम्बन्ध कायम गर्न चाहन्छौँ। नेपालको गौरव र स्वाभिमानलाई ध्यान राख्दै नेपालको बारेमा नेपालीहरूले निर्णय गर्ने कुरामा अटल विश्वासका साथ बदलिँदो विश्व परिस्थितिमा राष्ट्रिय हितको रक्षा, लोकतान्त्रिक प्रणालीको आधारभूत मान्यताबाट हुनुपर्छ भन्ने मान्यता राख्दछौँ। आजको जटिल परिस्थितिमा पनि संविधान, लोकतन्त्र, न्यायको पक्षमा अविचलित रूपमा क्रियाशील तपाईँ साथीहरू, संवादका मित्रहरू मार्फत सबै सञ्चारकर्मीलाई हामी धन्यवाद र सम्मान व्यक्त गर्दछौँ। निरङ्कुशता विरुद्ध लोकतन्त्रको पक्षमा उठौँ, सबै किसिमका षड्यन्त्र चिर्दै संविधान रक्षामा जुटौँ भन्ने आह्वानका साथ राजनीतिक दलहरू, सञ्चार माध्यम, पेसा वर्ग समुदाय, नागरिक समाज, लेखक र श्रमजीवीका बीच बृहत्तर सहकारी आजको आवश्यकता भएको छ। यही बृहत्तर सहकारीको एउटा पाइलको रूपमा आज तपाईँहरूसँग
अन्तर्क्रिया र संवादमा हामीले प्रवेश गरेका छौँ। त्यस्तै एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको रक्षाका लागि सङ्घर्ष गरिरहेको बताउनुभयो। उहाँले ओलीको अहङ्कारले संसद विघटन गरे पनि कोष करेक्सन गर्न सकिने जिकिर गर्नुभयो। गरेर कोष करेक्सन गर्न तयार भए प्रधानमन्त्री ओलीलाई पनि स्वागत गरिने उहाँको भनाइ छ। उहाँले संविधान र लोकतन्त्र जोगाउन सकारात्मक सोच राख्ने, सबैसँग सहकार्य हुने धारणा राख्नुभयो। स्वाभिमानको रक्षा गर्ने, राष्ट्रिय हितको रक्षा गर्ने हाम्रो चिन्ता र सरोकार त्यहाँ छ। हामी कोर्स करेक्सन गर्न चाहिरहेका छौँ। केपी ओलीले राइटिस्ट कोर्समा निस्कँदैछ। हामी त्यसलाई पोजिटिभ डिरेक्सनमा लानु खोजिरहेका छौँ। जनदेशमा रहेका, समाजमा रहेका सबै सकारात्मक शक्तिहरूसँग हामी हाते माल्नु गर्दै अघि बढ्न चाहन्छौँ। त्यसका बावजुद पनि हामी चाहन्छौँ मानिसहरू कहिलेकाहीँ गल्ती हुन्छ। गल्तीलाई स्वीकार गरेर फेरि कोर्स करेक्सन गरेर आउनुहुन्छ भने केपी ओलीजीलाई स्वागतै गर्नुपर्छ है शेरबहादुरजी। कोर्स करेक्सन गरेर म राजीनामा दिन्छु, म ठाउँ छोडिदिन्छु, भइगयो यो कोर्स होइन, लेफ्ट डेमोक्रेटिक कोर्सले नै अहिलेसम्म नेसनलिस्ट कोर्सले नै यो देशको परिवर्तनको निम्ति महत्त्वपूर्ण भूमिका खेलेका छन्। तिनीहरूलाई माइनस गरेर, बाइपास गरेर, अरूसँग गएर साँठगाँठ गरेर, हाते मालो गरेर पार लाग्दैन। स्पेन यो पास्ट फोर्स हो, डेड फोर्स हो, स्पेन फोर्स हो। त्यस्ताहरूको फेरि रिभाइभ गरेर मुलुकलाई पछाडि लिएर जाने कसैले सोच बनाएको छ भने किर्किमार सम्भव छैन। देशमा गणतन्त्र आएको छ, संहिता आएको छ, राष्ट्रिय हितप्रति हामी सजग भएका छौँ। राष्ट्रवादी नेपाली जनताको चेतना अझै ज्यादा प्रखर बोखर भएको छ र समाजवादको यात्रामा हाम्रो जाने सङ्कल्प पनि संविधानले निर्दिष्ट गरिसकेको छ। त्यसो हुनाले हामीले सुशासनको प्रत्याभूति गर्ने हो र यो संविधानको रक्षा पनि गर्ने हो र सही काम गरेर नेपाली जनताको जीवनलाई राम्रो बनाउने। यत्रो ठुला समस्याहरू छन्, महामारी छ, कोरोनाको महामारी, बाढी पहिरोको अर्को चपेट, यसमा जनता कति बिरोलिएका छन्। यस्तो बेलामा भएको संसदलाई विघटन गरेर अनि मुलुकका साधन स्रोतहरू चुनावमा अनि सबै घोम्ने र त्यो चुनाव पनि सम्भव नहुने र एकदम अनिश्चितताको दिशामा यो देशलाई लिएर जान खोज्ने कुराको पछाडि कारण के हो? त्यस्तै जसपा अध्यक्ष उपेन्द्र यादवले लोकतन्त्रलाई समाप्त पारेर ओलीले निरङ्कुश शासन चलाउन चाहेको आरोप लगाउनुभयो। अध्यादेश मार्फत शासन चलाउने संवैधानिक अङ्गहरू तहस नहस पार्दै मुलुकलाई स्वेच्छाचारी र निरङ्कुशतिर लैजाने प्रयत्नमा लागेको उहाँको भनाइ छ। त्यस्तै उहाँले राष्ट्रपतिले समेत संविधानको पालना गर्न नसकेको तर्क गर्नुभयो। लोकतन्त्र, प्रेस स्वतन्त्रता र संविधानवाद माथि विश्वास छैन। उनीले यी सबैलाई समाप्त पारेर निरङ्कुश र स्वेच्छाचारी शासन चलाउन चाहन्छन् भन्ने कुरा त्यहाँ स्पष्ट थियो। त्यसमा कुनै भ्रम होइन छैन। र हाम्रो आपत्ति कहाँ हो भन्दाखेरि यो विघटन सबै असंवैधानिक, यसले लोकतन्त्र र संविधानलाई समाप्त पारेर स्वेच्छाचारी शासन लाग्नका लागि गरिएका हुन्। र अर्को पनि हाम्रो सबैको सरोकारको विषय के भन्दाखेरि राष्ट्रपतिले स्वयं आह्वान गरे। प्रधानमन्त्रीले संसदमा विश्वासका मत गुमाइसकेका थिए। संसदमा विश्वास मत गुमाएको व्यक्तिले फेरि प्रधानमन्त्री हुने चलन दुनियाँमा कहीँ हुँदैन। संसदीय व्यवस्था दिउँसो विश्वास मत गुमाउने, बेलुका नयाँ प्रधानमन्त्री नियुक्त भएर आफै आउने अनि केही दिन पछि तुरुन्तै मेरो संसदमा विश्वास छैन, संसदले मलाई विश्वास गरेका छैन, यो संसद भङ्ग गर्नु या त्यसपछि त्यहाँ के गर्नु भन्ने उपाय खोज्छ। र राष्ट्रपति कहाँ चाहिँ अब संविधानको धारा 76(5) बमोजिम सरकारको लागि नयाँ सरकार बनाउनलाई प्रधानमन्त्रीको दावा पेश गर्नलाई आह्वान गर्छ। प्रधानमन्त्रीले त्योभन्दा अगाडि नै संसदको विश्वास म प्रति छैन भनेर लेखेर दिन्छ।
र राष्ट्रपतिले आह्वान गरे। त्यो आह्वान अनुसार हामीले माननीय शेरबहादुरजीलाई समर्थन गर्दै 149 जना प्रतिनिधि सभाका सदस्यहरूले राष्ट्रपति कहाँ हस्ताक्षर गरेर बुझाएपछि उहाँले प्रधानमन्त्रीको रूपमा माननीय शेरबहादुरजीलाई नियुक्त गर्नु पर्थ्यो। त्यसो किन गरिएन? संविधानले त्यही भन्छ, कुनै पनि प्रतिनिधि सभाका सदस्यले बहुमत रहेको आधार प्रस्तुत गरेमा प्रधानमन्त्री नियुक्त गर्न सक्छ। तर किन गरियो? किन आह्वान गरियो? र आह्वान मुताबिक दावा पेश गर्दा किन प्रधानमन्त्री नियुक्त गरिएन भन्दाखेरि यहाँ ठुलो शङ्का के हुन्छ भन्दाखेरि राष्ट्रपतिको भूमिका पनि सन्देहस्पद, प्रश्नवाचक र शङ्कास्पद। यादवले लोकतन्त्र र संविधानको रक्षाका लागि विपक्षी गठबन्धनले राजनीतिक र कानुनी रूपमा लडिरहेको र आगामी दिनमा समेत गठबन्धन मिलेरै अघि बढ्ने जिकिर गर्नुभयो। काठमाडौँको दक्षिणकालीमा मृत अवस्थामा भेटिएको महिला सन्तोषी सुब्बाको हत्या अभियोगमा एक व्यक्ति पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखाले बिहिबार पत्रकार सम्मेलन गर्दै सुब्बाको हत्यामा सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी घर भई हाल दक्षिणकाली नगरपालिका 7 बस्ने सुरेश तिमेल सिन्हा संलग्न रहेको जनाएको हो। सहचालक समेत रहेका तिमेल सिन्हालाई प्रहरीले बिहिबार नै सार्वजनिक गरेको थियो। असार 6 गते सन्तोषीले आफूलाई बस्ने खाने समस्या भएको बताएपछि सुरेशले घाँसबाँसको व्यवस्था मिलाइदिने भन्दै आफूसँग लगेको प्रहरीले जनाएको छ। सुरेशले सन्तोषीलाई बलात्कारको प्रयास गरेपछि प्रतिकार गर्न खोज्दा सरले घाँटी कसेर हत्या गरेको र हत्यापछि अनुहार नचिनियोस् भनेर ढुङ्गाले हानेर बिगारिएको अनुसन्धानबाट खुलेको महाशाखाका एसएसपी चन्द्रबहादुर खापुङले जानकारी दिनुभयो। टोलीले सुरेशलाई बिहिबार कमलाक्षीबाट नियन्त्रणमा लिएको र थप अनुसन्धान भइरहेको उहाँको भनाइ छ। यो 78-3-8 गते काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका वार्ड नम्बर 7 दक्षिणकाली मन्दिर स्थित त्यो जङ्गल परिसर, त्यो पिकनिक स्पट छ, पहिला पिकनिक स्थलमा रहेको सार्वजनिक शौचालयमा पछि नामथर वतन खुल्न आएको काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 7 बस्ने सन्तोषी सुब्बा भनी खुल्न आएको महिलाको अनुहारको भाग विक्षत रहेको मृत लास सम्बन्धी घटनाको यस महानगरीय अपराध महाशाखा र हामीले महानगरीय परिसर समेतको संयुक्त टोलीहरूले हामीले अनुसन्धान गर्ने क्रममा घटनामा संलग्न जी सिन्धुपाल्चोक चौतारा साँगाचोक 14 घर भई दक्षिणकाली नगरपालिका 7 बस्ने वर्ष 29 को सुरेश तिमेल सिन्हालाई हाम्रो काठमाडौँ यो महानगर यो अपराध महाशाखाको टोलीले पक्राउ गर्न सफल भएछ। तर अनुसन्धानको क्रममा यो 78-3-6 गते मृतक सन्तोषी सुब्बाले सुरेश तिमेल सिन्हासँग खाने र बाँसको समस्या भएको बताए पश्चात निज सुरेश तिमेल सिन्हाले खाना र सुत्ने व्यवस्था निजले काम गर्ने बसमा मिलाइदिन्छु भन्ने घटनास्थलतर्फ चाहिँ लगी हैन जबरजस्ती गर्ने क्रममा जबरजस्ती त्यो बलात्कार गर्ने क्रममा चाहिँ मृतक सन्तोषी सुब्बाले प्रतिकार गरे पश्चात निज सुरेश तिमेल सिन्हाले घाँटी थिची मृतकको शलले घाँटी बेरेर हत्या गरे पश्चात ढुङ्गाले अनुहारमा पटक पटक प्रहार गरेर अनुहार विक्षत पारेको यो खुल्न आएको छ र 2003-9 निज भागी लुकी छिपी बसेको स्थान काठमाडौँ 27 कमलाक्षी इन्भालबाट चाहिँ पक्राउ भई अन्य थप अनुसन्धान भइरहेको अवस्था छ। यहाँ सन्तोषीको शव गएको मंगलबार दिउँसो करिब 3 बजेतिर दक्षिणकालीको शौचालयमा भेटिएको थियो। राष्ट्रिय विमानस्थलको कार्गोबाट ल्यापटप चोरी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी महाशाखाको टोलीले सिन्धुपाल्चोक 5 पोखरी थाङपाङ गाउँपालिका 29 वर्षीय विष्णु अधिकारीलाई पक्राउ गरी सार्वजनिक गरेको हो। कार्गोमा विदेशबाट जेठ 7 र 11 गते आयात भएको 507 वटा ल्यापटप मध्ये 13 वटा चोरी भएको थिए। प्रहरीको अनुसन्धानमा असार 3 गते 6 वटा र
जेठ 20 गते 20वटा ल्यापटप अधिकारीले चोरी गरेको देखिएपछि नियन्त्रणमा लिएको महाशाखाका एएसपी चन्द्रबहादुर खपुङले बताउनुभयो। चाहिँ काजी गोकर्णेश्वर नगरपालिका 8 बेसी गाउँमा बस्ने र निजको घरबाटै यो ल्यापटपहरू हामीले 11 थान ल्यापटपहरू बरामद गरेर ल्याएको छौँ। अब आवश्यक कारबाहीको लागि अहिले नै हामी पठाउने तयारीमा छौँ। यो चाहिँ उनी चाहिँ यहाँ त्यो आरएको लोडर रहेछन् यिनी, ज्यालादारी कर्मचारी, लामो समय लगभग 5-6 वर्षदेखि आरएको लोडरको रूपमा कार्यरत रहेछन्। भित्रबाट बदमासी पनि देखियो, पहिला नै आएको यस्तो घटना आएको। कति मूल्य बराबर? यो ठ्याक्कै बजार मूल्य त हामीले हिसाब गरेका छैनौँ, तर अब यो डेलको 60-70 देखि 60 देखि 80 हजार भित्रका हुने ल्यापटप। यो i5 हो, i5 कोर i5 हो, त्यस्तै होला बजारमा 60-70 6 लाखसम्म। तर जस्तो गोदामभित्र जुन आयातकर्ताले ल्याएर त्यहाँनिर राखेको हुन्छ, तर जो आयातकर्ता हो उसले त्यो चाहिँ भन्सार क्लियर गरेर आफ्नो कस्टम क्लियर गरेर निकाल्नु अगाडिको त्यो गोदामबाटै चोरी भएको। पक्राउ परेका अधिकारीसँग प्रहरीले 8 थान ल्यापटप बरामद गरेको छ। नियन्त्रणमा लिएका अधिकारी नेपाल एयरलाइन्सको लोडर हुन्। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी छ। डिपार्टमेन्ट स्टोर, सपिङ मल, खेलकुद सामग्री पसल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी गिफ्टका पसल, सुन पसल, भाँडा, भान्साजन्य, विद्युतीय घरायसी सामग्री लगायतका पसललाई निश्चित समय र बारको आधारमा सञ्चालन गर्न दिने गरी प्रशासनले निषेधाज्ञा जारी गरेको छ। त्यस्तै निजी सवारी साधन तथा ट्याक्सी जोर बिजोर प्रणाली र सडकमा सवारी चाप बढी छ। यस्तै बिहिबार मध्याह्नसम्म जोर बिजोर तथा निषेधाज्ञा उल्लङ्घन गर्ने 621 वटा सवारी साधनलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। जसमा 418 वटा 2 पाङ्ग्रे, 164 वटा 4 पाङ्ग्रे, 24 वटा ट्याक्सी र 16 वटा अन्य सवारी साधन रहेका छन्। यसअघि लागू गरिएको निषेधाज्ञा केही खुकुलो पार्दै असार 14 गतेसम्म थप गरिएको छ। नेपाली बजारमा सुनको मूल्य सामान्य रूपमा घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार सुनको मूल्य अघिल्लो दिनको तुलनामा तोलामा 200 रुपियाँले घटेको हो। बिहिबार छापावाला सुन 90,500 रुपियाँ प्रति तोलामा कारोबार भइरहेको छ। तेजाबी सुनको मूल्य भने प्रति तोला 90,000 रुपियाँ कारोबार भइरहेको महासङ्घले जनाएको छ। अघिल्लो दिन भने छापावाला सुनको मूल्य प्रति तोला 90,700 र तेजाबी सुनको मूल्य प्रति तोला 90,200 रुपियाँमा कारोबार भइरहेको थियो। त्यस्तै गरी बुधबार 1200 भइरहेको चाँदीको मूल्य स्थिर रहेको छ। शेयर बजार परिसूचक नेप्से लगातार दोस्रो दिन पनि घटेको छ। होटल र जलविद्युत अरू सबै समूहको शेयर ओला लाएपछि नेप्से बिहिबार 16.16 अङ्कले घटेर 2843 बिन्दुमा झरेको छ। आज बैंकिङ समूहको शेयर 7.5 अङ्कले, विकास बैंकको झण्डै 73 अङ्कले, व्यापारको 26 अङ्कले, फाइनेन्स समूहको 29 र माइक्रो फाइनेन्स समूहको शेयर 49 अङ्कले घटेको छ। यस्तै जीवन बिमा समूहको शेयर 144 अङ्कले, निर्जीवन बिमा समूहको 177, उत्पादनको 41.5, अन्यको 30 र लगानी समूहको शेयर 109 अङ्कले घटेको छ। आज 219 कम्पनीको 1 करोड 32 लाख किता शेयर 7 अर्ब 3 करोड रुपियाँमा कारोबार भएको छ। 100 भन्दा धेरै नेपाल पूर्ण बिमा कम्पनीको 37 करोड 83 लाख रुपियाँको कारोबार भएको छ। आज ढ्याङदीप ग्रुप पावर लिमिटेड र नेपाल इन्सुरेन्स कम्पनीको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि माथिल्लो तामाकोशी कम्पनीको शेयर झन्डै 10% ले बढेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 2474 जनामा कोरोना पुष्टि। प्रधानमन्त्रीले मुलुकलाई सङ्कटमा धकेल्न खोजेको आरोप।
हत्या अभियोगमा एक व्यक्ति पक्राउ। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल, जीवा a life to your style, wellness mall, a natural way to improve your health.